को यस भिडियोमा फेरि तपाईहरुको अगाडि मैले लिएर आएको छु पर्सेन्टेजको यो भन्दा अगाडि एउटा पार्ट आइसकेको छ। त्यसमा पनि तपाईहरु केही क्वेशन पनि हेर्नु भएको छ एज वेल एज देयर इज द सम ट्रिक ओभर देयर। जसै थाहा छ तपाईहरुलाई मैले यो सिरिज अफ द भिडियो चलाउँदै छु अहिले MAT म्याट को लागि जुन कमन इन्ट्रान्स एक्जामिनेसन को लागि मेडिकल मा सोध्नको लागि बनाएको छ। 20 मार्क्स को यो क्वेशन आउँछ एज वेल एज that is the required for the PSC Public Service Commission लोक सेवा को लागि पनि इम्पोर्टेन्ट छ र बैंकिङ को लागि पनि। ओके सो धेरै कम्पिटिसन एक्जामिनेसन मा यो सोध्ने गर्छ र साथमा तपाईहरुलाई एउटा इन्फर्मेसनहरु दिइहालौं। सम अफ द स्टुडेन्ट्स फ्रम द इन्डिया also giving the things over there जो MAT को प्रिपरेसन हामीले हिन्दी में गर्नु पर्यो त तपाईको लागि एउटा IQ मास्टर भनेर मैले च्यानल डेभलप गरिसकेको छु। त्यसमा कम्प्लिटली यही सेम भिडियो त्यो जान्छ तर देयर इज द ल्याङ्ग्वेज विल बी द युज्ड इन द हिन्दी। ओके ल वेलकम ऑल अफ यू हैव ऑन द योर ओन च्यानल नेप एजुकेशन। म अभय कुमार मिश्रा। अब आजको भिडियो हेरौँ फेरि हामीले एकदम राम्रो राम्रो ट्रिक सिक्छौँ यसमा एन्ड त्यसपछि यू हैव टू मेक द क्वेश्चन प्रैक्टिस टू बी ऑन द वेबसाइट जुन हेर्दै हुन्छ www.nepeducation.com या www.neco.edu.np मा त छैन तर क्वेश्चन प्रैक्टिस यू कैन डू ऑन द nepeducation.com मा। नाउ वी आर गोइङ टू बी देयर। अब यसमा हामीहरु कुरा गर्दै छौं। फर्स्ट क्वेश्चन यू कैन टेक भन्छ द सैलरी of a worker is first increased by 5% and then it is decreased by 5%। ठीक छ सैलरी लाई इंक्रीज कर दियो कुनै पनि को वर्कर को सैलरी हैज बीन इंक्रीज्ड by the 5% and then again it is decreased by the 5%। in the both condition यो याद राख्नु होला नॉट मैटर पहला यो इंक्रीज को सट्टामा डिक्रीज दिइहाल्छ। यहाँ सपोज दैट डिक्रीज कर दियो एंड यो डिक्रीज को सट्टामा यहाँ इंक्रीज कर दिन्छ। दुवै कंडीशन में देयर इज द नो मैटर ओभर देयर तपाईलाई फरक परेन यो। ठीक छ आंसर विल रिमेन सेम। पहिला इंक्रीज गर्छ तब पनि या डिक्रीज गर्छ तब पनि पछि गएर डिक्रीज वा इंक्रीज गर्छ तब पनि इफ दैट बोथ पर्सेन्टेज आर सिमिलर। एउटा के ध्यान दिनु पर्यो अहिले जुन म तपाईलाई ट्रिक भन्न गइरहेको छु यो त्यसमा मात्रै इम्प्लिमेन्ट गर्ने इफ इंक्रीज एंड डिक्रीज्ड बाय द सेम पर्सेंट एउटै पर्सेंटबाट गरियो भने देन व्हाट विल ह्यापन यू कैन यूज द ट्रिक ओभर देयर। त भन्छ के व्हाट इज द चेंज इन हिज सैलरी चेंज भन्नाले आइदर इंक्रीज और डिक्रीज तर यस्तो कन्डिसनमा के हुन्छ नि सेम पर्सेन्टेजले इंक्रीज गरिदियो र सेम पर्सेन्टेजले डिक्रीज गरिदिन्छ भने यो कन्डिसनमा सधैँ सैलरी डिक्रीज नै हुन्छ यो बुझिहाल्नु। सैलरी मात्रै होइन कुनै आर्टिकलको प्राइसलाई 10% ले इंक्रीज गरिदियो फेरि 10% ले डिक्रीज गरिदियो भने त दुवै कन्डिसनमा देयर विल बी द सेम पर्सेन्टेजले इंक्रीज गरियो र सेम पर्सेन्टेजले डिक्रीज गरिदिन्छ भने देयर इज द फाइनल प्राइस इज अलवेज डिक्रीज। त्यो अलवेज डिक्रीज नै हुन्छ इंक्रीज हुँदैन। इज इट क्लियर इन द बोथ कंडीशन ओभर देयर आइदर पहिला इंक्रीज गरोस् या डिक्रीज। यसको लागि हामी एकदम इजिली ट्रिक युज गर्छौं बडी केही टेन्सन नलिने न त मेथडमा जान्छौं भने त हामीहरु के गर्छौं सपोज लेट गरिहाल्छौं त्यसको सैलरी ₹100 हो हैन त्यसपछि सैलरी इंक्रीज भइहाल्यो बाइ द 5% त्यसको न्यू सैलरी भइहाल्छ ₹105 हैन। अब फेरि के गर्छ डिक्रीज बाइ द 5% अब यो 105 को 5% डिक्रीज भयो तो 105 को 5% जुन डिक्रीज हुन्छ दिस विल बी द डिवाइडेड बाइ दिस वन। त्यसपछि अब यसलाई क्याल्कुलेट गरेर हामीले फाइन्ड आउट गर्छौं कति आयो त्यो सैलरी डिक्रीजमा। इज इट क्लियर तब 105 मा यो माइनस गरेर एन्ड देन आफ्टर दैट यू हैव टू फाइन्ड आउट बट इट इज द भेरी इजी। यस्तो कन्डिसनमा सपोज दैट इंक्रीज डिक्रीज यसलाई हामीले x मानिहाल्यो भने त इट विल बी द x2 बाय 100% सधैँ यो सैलरी डिक्रीज हुन्छ। मैले के भने सेम रेट में इंक्रीज वा डिक्रीज गरिदियो भने सेम रेट में सैलरीलाई इंक्रीज वा डिक्रीज गरिदिन्छ भने त इट इज द 100% श्योर इट विल बी डिक्रीज।
कतिले डिक्रिज हुन्छ त एक्स स्क्वायर बाई 100% भन्नाले जुन इन्क्रिज र डिक्रिज गरेको छ यसलाई एक्स सपोज गरिहालौँ बोथ इज द सिमिलर डिफ्रेन्ट हुन्छ भने तब के हुन्छ अगाडिको क्वेसन पनि हेर्दै जानु होला त्यसमा हामीहरू डिफ्रेन्ट पनि लिएको छौँ त्यसको लागि अर्को ट्रिक युज हुन्छ सेम ट्रिक युज हुँदैन अर्को ट्रिक युज हुन्छ इज इट क्लियर त यसमा के गर्छौँ हामीहरू एक्स स्क्वायर बाई 100 भन्नाले यहाँ एक्स को भ्याल्यु 5 भयो त 5 स्क्वायर बाई 100% भन्नाले 25 बाई 100% यसलाई गर्छ भने इट विल बी द 1/4 भन्नाले 0.25% ले डिक्रिज हुन्छ यसको स्यालेरी विल बी डिक्रिज बाई द 0.25%. इज इट क्लियर दिस इज द ह्यापन नेक्स्ट क्वेसन सेम क्वेसन दिँदैछौँ yes you can do the practice by the same method over there you can use this trick over there भिडियोलाई पज गरेर आफै क्वेसन सल्भ गरिहाल्नु त्यसपछि भिडियोलाई अगाडि बढाउनु होला ओके फेरि नेक्स्ट क्वेसन भन्छ के द सेल अफ ए शॉपकीपर इज फर्स्ट इन्क्रिज्ड बाई 10% एन्ड देन इट इज डिक्रिज्ड बाई 10%. पहिला इन्क्रिज भयो सेल बाई द 10% फेरि सेल के भइहाल्यो डिक्रिज भइहाल्यो बाई द 10%. तो व्हाट इज द चेंज इन हिज सेल त्यसको सेलमा के आयो तो वी नो दैट सेम पर्सेंटेजले इन्क्रिज र डिक्रिज हुन्छ भने तो इट इज द 100% श्योर द सेल अफ ए शॉपकीपर व्हाट यू स्टेड द डिक्रिज इन्क्रिज बाय द 10% डिक्रिज बाय द 10% तो व्हाट इज द चेंज इन हिज सेल तो के भन्यो सेम पर्सेंटेजले इन्क्रिज वा डिक्रिज हुन्छ भने दुवै कन्डिसनमा in the both condition there will be the what will happen increase decrease same percentage ले गर्यो भने तो that will be the final sale will be decrease yes and अहिले भर्खर तिमीलाई ट्रिक बताए सो ट्रिकलाई युज गर्ने x स्क्वायर डिवाइडेड बाई 100% भन्नाले यहाँ 10% x को भ्यालु छ त 10 स्क्वायर बाई 100% भन्नाले 100 बाई 100 इट विल बी द 1%. तो त्यहाँको सेल डिक्रिज भइहाल्छ कति बाइले बाई द 1%. यो सधैँ डिक्रिज नै हुन्छ इन्क्रिज हुँदैन अप्सनमा डिक्रिज पनि दिन्छ र इन्क्रिज पनि दिन्छ तर डिक्रिज नै लिने इन्क्रिज नलिने इज इट क्लियर दिस इज द ह्यापन इफ इट इज द सिमिलर सेम पर्सेन्टेजले इन्क्रिज वा डिक्रिज गर्यो तब इफ द्याट विल बी गोइङ टु बी द डिफ्रेन्ट वेज अब सेपरेट गरिदियो भने जसरी भन्छ के द प्राइस अफ एन आर्टिकल इज फर्स्ट इन्क्रिज बाई 20% लेटर अन द प्राइस इज डिक्रिज बाई 25%. अब हेर्नु यो सेम पर्सेन्टेज छैन 20%ले के गर्यो इन्क्रिज गर्यो तर डिक्रिज बाई द 25% ले डिक्रिज गरिदियो रिडक्सन इन द सेल यस ड्यू टू रिडक्सन इन द सेल भन्नाले प्राइस जुन इन्क्रिज गरेको थियो 20% तो रिडक्सन सेल रेड्यूस भयो त्यसैले उहाँले के गर्यो प्राइसलाई फेरि डिक्रिज गरिदियो 25% ले यो एउटा ल्याङ्ग्वेज मिलाउने क्वेसनको फाइन्ड नेट पर्सेन्टेज चेन्ज इन द फाइनल प्राइस अफ द आर्टिकलको फाइनल प्राइस पर्सेन्टेजमा के चेन्ज आयो इज इट क्लियर अब यसलाई हामीहरू प्रोसेसमा जान्छौँ भने पहिला 100 लेट गर्ने त्यसको आर्टिकलको 100 प्राइस छ त्यो 100 प्राइसलाई इन्क्रिज गरिदियो बाई द 20% तो त्यो 120 रुपीस भइहाल्यो फेरि 120 लाई के गर्यो डिक्रिज गरिदियो बाई द 25% अब त्यहाँ 25% ले डिक्रिज गर्ने 120 को 25% हामीले फाइन्ड आउट गर्छौँ यस सो वी आर युजिङ द द्याट मेथड त्यो मेथड हामीलाई युज गर्नु छैन यस त हामीहरू के गर्छौँ हामीहरू ट्रिक युज गर्छौँ त यहाँ हामीहरू एउटा फर्मुला युज गर्छौँ लिसन सपोज द्याट यसलाई हामीले एक्स लेट गरिहालौँ एउटालाई y लेट गरिहालौँ तो देयर विल बी द प्लस माइनस x प्लस माइनस y के हो यो अहिले म एक्सप्लेन गर्दैछु प्लस माइनस x इन्टु प्लस माइनस y डिवाइडेड बाई 100 यो पर्सेन्टेज आइहाल्छ इज इट क्लियर मीन्स प्लस माइनस भन्नाले के इफ देयर इज द प्राइस इज इन्क्रिज्ड त हामीले प्लस एड गर्नु छ यहाँ इफ द प्राइस इज डिक्रिज त हामीले त्यो ठाउँमा माइनस राख्नु छ इज इट क्लियर
इन्क्रिज भएको छ भने प्लस गर्ने, डिक्रिज भएको छ भने माइनस गर्ने। यस, सो देयर इज द वर्ड इन्क्रिज बाय द 20%। तो इन्क्रिज बाय द 20% भन्नाले +20। यस, त्यसपछि डिक्रिज भयो तो डिक्रिजमा माइनस, प्लस इन्क्रिज हुन्छ भने प्लस र डिक्रिज हुन्छ माइनस भन्नाले दुवै इन्क्रिज गरिदियो भने तब दुवैमा प्लस दिने। तो यहाँ हुन्छ के -25 फेरि प्लस, यो प्लस चेन्ज नगर्ने। अब यहाँ +-20 भन्नाले 20x को भ्याल्यु इन्क्रिज भएको छ त्यसैले प्लस, त्यसपछि इन्टु माइनस किनकि y डिक्रिज भएको छ -25 डिवाइडेड बाई 100। तो यो भइहाल्छ 20 - 5 तो इट विल बी द -5। यस, प्लस यो भइहाल्छ कति 20 इन्टु -25। इज इट क्लियर? तो इट विल बी द -500, 25 2 50। यस, -500 डिवाइडेड बाय 100। यस, तो इट विल बी द व्हाट, इफ यू सी तो दिस वन कैंसल, तो यो भयो -5 प्लस -5, प्लस माइनस माइनस, तो -5 इट विल बी द -10% भन्नाले दैट भैल्यू विल बी डिक्रिज। त्यसको जुन प्राइस को फाइनल प्राइस छ त्यो डिक्रिज भइहाल्यो फर्स्ट को 10% बाट। एन्सर माइनस में आउँछ भने डिक्रिज भएको होला, प्लस में एन्सर हुन्थ्यो भने इन्क्रिज हुन्छ। इज इट क्लियर? सो इफ देयर इज द डिफरेंट वैल्यू विल बी द गिवन, तो यो फर्मुला याद राख्ने, यू कैन यूज द दिस ट्रिक ओवर देयर। यो ट्रिकलाई हामीले युज गर्ने हो। इज इट क्लियर? +-x +-y प्लस यो प्लसलाई चेन्ज नगर्नु छ, फेरि +-x इन्टु प्लस यो प्लस हो +-y एंड डिवाइडेड बाय 100%। ओके, प्लस भन्नाले व्हेन पोजिटिभ साइन विल बी केप्ट इफ द प्राइस विल बी द इन्क्रिज और डिक्रिज। ये सरी, इन्क्रिज भयो भने प्लस हाल्ने, डिक्रिज भएको छ भने माइनस हाल्ने। इज इट क्लियर? सो दिस इज द वन। एनअदर क्वेश्चन अगेन वी आर डुइङ द सेम प्र्याक्टिस ओभर देयर। फेरि तपाईहरुले प्र्याक्टिस को लागि द प्राइस अफ एन आर्टिकल इज फर्स्ट इन्क्रिज बाय 15%, लेटर अन प्राइस इज डिक्रिज बाय 20%। अब म फर्मुला युज गरिरहेको छैन, डाइरेक्ट सल्भ गर्ने। इन्क्रिज बाय द 15% भन्नाले +15 on the price is decreased by 20% means -20, यहाँ प्लसै दिनुस् हामीलाई, +15 इन्टु -20 बाय 100 यति पर्सेंट भइहाल्छ। एन्सर प्लसमा आयो भने इन्क्रिज, एन्सर माइनसमा आयो भने डिक्रिज। सो इट विल बी द व्हाट 15 - 20 -5, यो भइहाल्छ प्लस, दिस विल बी द -300 by 100, this one cancelled। yes, yati percent, so it will be the -5 plus -3, so plus minus minus manale -8%। yes, so there is the price has been decreased by the 8%। yes, very less time over there, but it time in order to solve this problem। is it clear? नेक्स्ट अगेन हामीहरू क्वेश्चन फेरि अरू गरिरहेको छौँ। दिस भिडियो वी आर विथ अहिलेसम्म 2टा ट्रिक सिकिसक्यो हामीहरू, फेरि तेस्रो ट्रिक पनि तेस्रो टाइपको क्वेश्चन पनि हेर्दैछौँ। यस, नाउ इन दिस वन भन्छ कि इफ द प्राइस अफ ग्रोसरी इज रेज्ड बाई 20%, ग्रोसरीको प्राइस जुन छ यस हायर देन वी नो द्याट महँगो हुँदै जान्छ, डिफरेन्ट थिङ्स ओभर देयर भन्छ 20%ले इन्क्रिज भइहाल्यो। By how much percent must a household reduce its consumption of that grocery so as not to increase its expenditure? जसको प्राइस बढ्यो जुन ग्रोसरी को, त्यो भन्छ कि हाउस होल्डरले कति प्राइस गरिदिन्छ, कति कन्जम्सन कम गरिदिन्छ, प्राइस इन्क्रिज भए तापनि उहाँको बजेटमा कुनै चेन्ज नहोस्। इज इट क्लियर? एगेन अब हामीहरू फेरि त्यसमा लेट ₹100 एक्सपेन्ड गर्दैछ भने यति डिक्रिज भइहाल्यो, यति इन्क्रिज भइहाल्यो। अब प्राइस यति भयो त हाउ देयर विल बी द डिक्रिज, कन्जम्सनमा कति डिक्रिज गर्नु पर्यो त्यसमा हामीलाई जानु छैन।
फेरि वी क्यान युज द ट्रिक ओभर देयर। हामीहरू युज गर्छौँ के युज गर्छौँ, जसरी प्राइस जति इन्क्रिज भयो या डिक्रिज भयो यसलाई लेट गरिहालौँ एक्स, देन वाट विल ह्यापन, इट विल बी द यु हेभ टु युज द फर्मुला एक्स बाई 100 प्लस माइनस एक्स। प्लस माइनस एक्स भन्नाले आइदर इन्क्रिज अर डिक्रिज, इन्क्रिज भएको छ भने प्लस हाल्ने, डिक्रिज भएको छ भने माइनस हाल्ने। ओके, तो दिस इज द 100 प्लस माइनस एक्स इन्टु 100%। यतिले वहाँको कन्जम्सनलाई आइदर इन्क्रिज गर्नु छ या डिक्रिज गर्नु छ। इन्क्रिज वा डिक्रिज त हामीलाई थाहा भइहाल्छ, प्राइस रेज भयो भने कन्जम्सनमा कम गर्नु पर्यो, प्राइस डिक्रिज भयो भने कन्जम्सन इन्क्रिज गर्नु पर्यो। इज इट क्लियर? सो नाउ यू क्यान सी देयर इज द 20 बाई, अब के छ यहाँ रेज भएको छ प्राइस, तो इट विल बी द 100 प्लस 20 इन्टु 100%। यस, इट विल बी द वर्ड यो के भइहाल्छ 20 बाई 120 इन्टु 100। सो दिस विल बी द क्यान्सल टुगेदर 0 यो भयो, तो इट विल बी द यस 20, तो 2 10 जा 20, 2 6 जा 12, it will be the 10 into 10 100 by 6%। this will be the answer। यसलाई पॉइंट में लिन्छौ भने तो कति 6 1 जा 6, त्यसपछि 4 16 36 16.1666% आउँदै जान्छ यो। दिस मच पर्सेंटेज वहाँको कन्जम्सनलाई इन्क्रिज गर्नु पर्यो 16.66% ले। इज इट क्लियर? दिस इज द ह्यापन। एनदर क्वेश्चन एउटा अरू सेम प्याटर्नमा क्वेश्चन हामी जाँदैछौँ। भन्छ के इफ द प्राइस अफ द मिल्क फल्स बाई द 10%, बाई हाउ मच पर्सेंट मस्ट ए हाउस होल्ड इन्क्रिज हिज कन्जम्सन सो एज नट टू डिक्रिज हिज एक्सपेन्डिचर अन हिज आइटम। सेम थिङ्स ह्यापन। अब मिल्कको दुधको दाम 10%ले कम भयो भने त हाउस होल्डले के खोजिरहेको छ, प्राइस कम भयो त आफ्नो बजेट किन कम गर्ने, दूधको कन्जम्सन बढाइदिने। अरे कोरोनाको एज पनि चल्दैछ हैन, त दूधको कन्जम्सन बढाइदिने। प्राइस कम भयो भने किन पैसा बचाउने, मिल्कको कन्जम्सन नै हामीहरू बढी गरिहालौँ। यस, त प्राइस हामीहरूको एक्सपेन्डिचर त्यतिकै हुन्छ, एक्सपेन्स पनि बढेन, तर हामीहरूले प्रोडक्ट बढी खाइहाल्यो। ओके, द्याट्स अन कन्सेप्ट। अब कति पर्सेन्टेजले त्यो इन्क्रिज गर्नु पर्यो, त सेम थिङ्स ह्यापन। जस्ट वी हेभ स्टडी त्यही फर्मुला युज गर्ने एक्स बाई 100 प्लस यहाँ डिक्रिज भएको छ तो यहाँ हामीले माइनस गर्नु पर्यो। यस, या प्लस माइनस एक्स इन्टु 100%, यही फर्मुला हामीले पढे। ठिक छ, तो डिक्रिज हुन्छ भने माइनस गर्ने। त अब यहाँ के गर्नु पर्यो हामीलाई 10 डिवाइडेड बाई 100 माइनस 10 इन्टु 100। यस, यति पर्सेंट आइहाल्छ। तो इट विल बी द कति आयो, तो 10 बाई 90 इन्टु 100, दिस 0 0 क्यान्सल, तो इट विल बी द कति 100 बाई 9%। यतिले इन्क्रिज गर्नुपर्छ। यसलाई पोइन्टमा लिन्छौ भने तो 9 1 जा 9 1 11.11% आइहाल्छ, 11.11%। इज इट क्लियर? दिस इज द ह्यापन अबाउट द पर्सेंटेज। ओके, एकदम आई थिंक यू हैव लर्न 3 ट्रिक ओभर देयर। फेरि अर्को भिडियो पनि आउँछ, अरू भिडियोमा पनि हामीहरू ट्रिक सिक्दै जान्छौँ। यस, एउटै भिडियोमा बढी ट्रिक तपाईहरुलाई दिइरहेको छैन, देयर इज द चान्स टू बी द कन्फ्युजन ओभर देयर। यसमा क्वेश्चन प्र्याक्टिस तपाईँ www.nepeducation.com मा गएर गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच। सी यू अगेन इन द नेक्स्ट भिडियो।